हेलो एभ्रिवान, इट्स मी दिवस एन्ड वेलकम टु माई च्यानल। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई एडमिसनको बेलामा तपाईँलाई के चाहिन्छ र कसरी एडमिसन गर्ने त्यसको बारेमा थोरै इन्फर्मेसन दिन्छु। किनभने मलाई धेरैजनाले मेसेज गर्नुभएको छ यो प्रमाणित प्रतिलिपि भनेको के हो, अब सकल र नक्कल दुइटै लानुपर्ने के भने धेरैजनाले मेसेज गर्नुभएको छ। त्यो सबै कुरालाई म एड्रेस गरेर यो भिडियो बनाउँदैछु। सो स्टे विथ मी टिल द लास्ट। ल हामी यहाँ चाहिँ अहिले एडमिसन डट पी क्याम्पस डट इड्यु डट एनपी भन्ने वेबसाइटमा छौँ है। अब यो मैले यो सबै आइओई क्याम्पसको हरेक क्याम्पसको त अब बनाउनु मिल्दैन होइन, तर यो एउटा क्याम्पसको मैले चुज गरेँ भने त्यो क्याम्पसमा जसरी एडमिसन हुन्छ अरू क्याम्पसमा पनि त्यसरी नै एडमिसन हुन्छ। सो अब मैले आफूले गर्दाखेरि आफूले एडमिसन गर्दाखेरि कसरी गरेको थिएँ यो आफ्नो पुल्चोक क्याम्पसको रिफरेन्समा तपाईँहरूलाई सबै इन्फर्मेसन दिनेछु। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ अब फर्म सबमिसन टाइम इज ओभर भनेको छ। अब हामीसँग यो पुरानो यो एडमिसनको डिटेल नोटिस अनुसार के छ भने एप्टिट्युड टेस्ट पनि भइसकेको छ, यसको झुका परीक्षा यसको रिजल्ट पनि सबै आइसकेको छ र प्रथम सूची प्रकाशन भनेर चैत्र 5 गते बिहान 10 बजे भनिएको छ। अब मलाई के लाग्छ भने यो बिहान 10 बजे चाहिँ होइन, 4 गते बेलुकातिर नै आउनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब त्यही अब के भन्छ कसरी गर्छ, तर ढिलाममा 5 गते बिहान 10 बजेसम्ममा हाम्रो प्रथम सूची आइसकेको हुन्छ। र प्रथम सूची भनेको चाहिँ अब हाम्रो बेलामा चाहिँ हेरे यो प्रथम सूची भनेर आउने नोटिस। अब यो नोटिसमा चाहिँ तपाईँलाई कहिलेदेखि कहिलेसम्म हुने यो र यो नियमित तर्फको उहरू होइन, यो भर्ना कहिले गर्ने, जस्तै अब अहिले चाहिँ अब तपाईँको नोटिस अनुसार 6, 7, 8, 9, 10 यति 5 दिनमा चाहिँ प्रथम भर्ना सूचीको भर्ना हुनेछ भने लेखिएको छ। सो तपाईँको अहिलेको केसमा चाहिँ फागुनको के अरे चैत्रको 6 र 7 मा तपाईँको नियमित तर्फको अथवा रेगुलर जुन हाम्रो 42,000 इक्विभ्यालेन्टको छ त्यो सबैको चैत्रको 6 र 7 गते एडमिसन हुन्छ र पूर्ण शुल्कको 8 र 9 गते फुल फीको र बाँकी यो दुईटा यो दुवै दिनमा गर्न नपाएको जसले अब 6 र 7 गते रेगुलर साइडबाट भर्ना गर्न नपाएको अथवा 8 र 9 गते फुल फीबाट भर्ना गर्न नपाएको सबैले यो 10 गते बिहान 11 बजेदेखि 3 बजेसम्ममा कलेज गएर त्यहाँ भर्ना गर्न सक्नुहुन्छ। अब यो जाँदाखेरि के लानुपर्ने छ त्यसको बारेमा भन्दैछु, तर त्योभन्दा अगाडि यो कुरा चाहिँ ध्यानमा के राख्नु भने भर्ना सूचीमा नाम प्रकाशन भई तोकिएको समयमा भर्ना नहुने आवेदकहरूको नाम आवेदनको सूचीबाट हटाइनेछ र पछि प्रकाशन हुने सूचीमा समावेश गरिने छैन। यसको अर्थ के हो भने तपाईँले सपोज तपाईँको र्याङ्क 360 छ अरे र तपाईँले सिभिल रेगुलर, सिभिल फुल फी र इलेक्ट्रोनिक्समा तपाईँले आवेदन गर्नुभयो र फर्स्ट एडमिसन लिस्टमा चाहिँ तपाईँको सिभिलमा निस्किएन, इलेक्ट्रोनिक्समा निस्कियो भने तपाईँले फर्स्ट एडमिसन लिस्ट निस्केपछि यो जुन यो फर्स्ट एडमिसन गर्ने दिन छ त्यो दिनमा गएर एडमिसन गर्नु भएन भने तपाईँको जुन सिभिल रेगुलरमा अथवा सिभिल फुलफीमा जुन सिफ्ट हुने हुन्छ नि त्यो सेकेन्ड एडमिसन लिस्टमा त्यो हुँदैन, तपाईँलाई त्यो एडमिसन लिस्टबाटै हटाइन्छ। सो तपाईँले सुरुमा गएर तपाईँलाई अब केही समयपछि सेकेन्ड एडमिसन लिस्टमा चान्स छ भने तपाईँले जुन लास्ट प्रायोरिटी जुन छ त्यसमा भर्ना गर्नै पर्छ। गर्नु भएन भने तपाईँको त्यही क्याम्पसमा पढ्न नि पाउनु हुँदैन र तपाईँको पछि गएर अब मेरो र्याङ्क पुग्छ अब त्यो सिफ्ट हुन्छ भनेर सोच्नुहुन्छ भने त्यो पनि गर्न पाउनु हुँदैन है। सो तपाईँले फर्स्ट एडमिसन लिस्टमा तपाईँको फर्स्ट अथवा सेकेन्ड प्रायोरिटी नछोए पनि तपाईँले एडमिसन चाहिँ गर्नै पर्ने हुन्छ। अब एडमिसन गर्न जाँदाखेरि के लानुपर्छ, प्रथम कुरा चाहिँ तपाईँको क्यास पेमेन्ट गर्नुपर्ने हुन्छ। सो क्यास नै तपाईँले बोक्न पर्ने हुन्छ। कतिजनाले चेक ल्याउनु भएको हुन्छ, त्यो चेक चाहिँ यहाँ काम लाग्दैन, सो क्यास नै तपाईँले बोक्न पर्ने हुन्छ। अब फर्स्ट 6 र 7 गते आउने जो आउनुहुन्छ उहाँले चाहिँ 10,174 र यसमा चाहिँ अब आर्किटेक्चर एरोस्पेस केमिकलहरूको लागि चाहिँ यहाँ दिएको छ। एरोस्पेस र केमिकललाई 19,000,
फर रेगुलर अनि फुलफिललाई चाहिँ 1,63,000 भनेर लेखिएको छ। अनि अब यस्तै छ, यो कुरा राम्रोसँग पढ्नुहोस्, तपाईँको कुन चाहिँ क्याटेगोरीमा पर्नुहुन्छ त्यही अनुसार तपाईँले क्यास पेमेन्ट ल्याउनु पर्ने हुन्छ है। त्यसपछि हालसालै खिचिएको पासपोर्ट साइजको फोटो 2 प्रति, 2टा फोटो चाहिन्छ। र अर्को भनेको नेपाली नागरिकताको प्रमाणपत्रको सक्कल र प्रमाणित प्रतिलिपि 1 प्रति। यसको अर्थ के हो भने यो सक्कल त अब तपाईँले बुझिसक्नु भएको छ होइन। अब प्रतिलिपि भनेको नि बुझ्नुभयो, 1 प्रति भने नि बुझ्नुभयो। यो प्रमाणित भनेको चाहिँ के हो? यो प्रमाणित भनेको के हो भने बार एसोसिएसनले भन्नाले अब लयरहरूले आफूले पाएको राइट्स हो है। यो भनेको तपाईँले जुन पहिला +2 मा अथवा 10 मा हुँदाखेरि त्यो के अरे एक्जामको लागि फर्म भर्नुहुन्थ्यो र त्यसको पछाडिपट्टि सक्कल बमोजिम नक्कल ठिक छ भने लेख्नुहुन्थ्यो नि, हो त्यही हो। तर यतिखेर चाहिँ हामीले के गर्नुपर्छ भने यो प्रमाणित प्रतिलिपि भनेपछि अहिलेको केसमा चाहिँ अब त्यसरी खासै मान्य हुँदैन जस्तो लाग्यो। हामीले चाहिँ के गर्नुपर्छ भने तपाईँ अब सबैले काठमाडौँमा हुनुहुन्छ भने ल पुल्चोक क्याम्पस अथवा थापाथली क्याम्पसमा दिँदै हुनुहुन्छ भने तपाईँले के गर्नुपर्छ, माइती घर भन्ने जुन एरिया छ त्यो एरिया त्यो भनेको सिंहदरबारभन्दा अलिकति ओर माइती घर तपाईँले म्यापमा नै हेर्न सक्नुहुन्छ। अब तपाईँ काठमाडौँ आउनुभएको छ भने सायद त्यो ठाउँ चिन्नु पनि भयो होला। अब न्युज च्यानलतिर नि आन्दोलन हुने ठाउँ भनेर बुझिराख्नु भएको होला होइन। अब माइती घर एरियाको वरिपरि तपाईँले नोटरी अफिस देखिन्छ, त्यो भनेको लयरहरूको अफिस हुन्छ, त्यसलाई नोटरी अफिस भन्छ। हो त्यस्तो अफिसमा जाने, त्यहाँ चाहिँ तपाईँले इच फोटोकपीको 20 रुपिस लिएर तपाईँको नोटरी गरिदिन्छन्। हो त्यसलाई नै प्रमाणित प्रतिलिपि हो। नोटरी भनेको तिनीहरूले स्ट्याम्प लाउँछन् अनि आफ्नो साइन गरिदिन्छन्। त्यो गरेपछि तपाईँको प्रमाणित प्रतिलिपि तयार हुन्छ। र त्यही हो प्रमाणित प्रतिलिपि भनेको, यसमा कुनै टेन्सन लिनु पर्दैन। अनि सायद पाटन ढोका जुन सिद्धार्थ ब्याङ्क छ त्यो एरियामा पनि नोटरी अफिस छ जस्तो लाग्थ्यो, त्यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँले। अथवा गुगल म्याप खोल्नुहोस्, नोटरी अफिस भनेर खोज्नुहोस्, तपाईँको घर नजिकैको पनि हुनसक्छ। अथवा हजुरको आफ्नै प्यारेन्ट पनि अथवा आफ्नै रिलेटिभ्स हुनुहुन्छ भने उहाँबाट पनि गर्न सक्नुहुन्छ, त्यसमा कुनै टेन्सन छैन। र अब अर्को कुरा भनेको चाहिँ स्कोर कार्ड। तपाईँको जुन हाम्रो entrance.ioe.edu.np भन्ने पार्ट छ, यसमा गएर यो प्रिन्ट इयर स्कोर कार्ड गर्नुहोस्। अनि यो तपाईँको अब स्कोर कार्ड यहाँबाट तपाईँको लास्ट नेम, डेट अफ बर्थ, आइडेन्टिफिकेसन नम्बर यो हालेर तपाईँको स्कोर कार्ड प्रिन्ट गर्नुहोस्। तर यो एउटा कुरा के ख्याल गर्नुहोस् भने यो भनेको चाहिँ तपाईँको कलर प्रिन्टै हुनुपर्छ है। यदि तपाईँले ब्ल्याक एन्ड व्हाइटमा गरेर जानुहुन्छ भने तपाईँको रिजेक्ट हुन्छ र पछि फेरि प्रिन्ट गरेर ल्याउनुहोस् भनिन्छ। सो यो केसमा चाहिँ स्कोर कार्ड चाहिँ तपाईँले कलर प्रिन्टै गर्नुपर्ने हुन्छ है। अब अर्को कुरा छ एसएलसी अथवा सो सरहको परीक्षाको लाभदायक पत्र। यो भनेको तपाईँको ग्रेड सिट। अनि यो शैक्षिक प्रमाणपत्र भनेको तपाईँको एसएलसी अथवा एसई सर्टिफिकेट भन्ने जुन दिइन्छ त्यही हो। अनि चारित्रिक प्रमाणपत्र भनेको तपाईँको स्कुल अथवा कलेजले दिने क्यारेक्टर सर्टिफिकेट। यसको सक्कल र प्रमाणित प्रतिलिपि भनेको छ। हो यो प्रमाणित पनि तपाईँले के गर्नुपर्छ, यो तिनटैलाई प्रिन्ट गर्ने फोटोकपी पेपरमा, र त्यसपछि लयरकोमा जाने, त्यहाँ गएर उनीहरूले स्ट्याम्प लगाइदिन्छन्, साइन गरिदिन्छन्। त्यो बराबर उनीहरूले हल्का चार्ज पनि गर्छन्। मेरो केसमा चाहिँ मलाई 20 रुपियाँ लिएको थियो। त्यो भनेको नर्मली सबैले त्यति नै लिने गर्दछ, तर त्योभन्दा बढी उनीहरूले चार्ज पनि गरिदिन सक्छन्। सो सुरुमै रेट सोध्नुहोस्, त्यसपछि बल्ल गर्नुहोस् है। नत्र अब कति छ, अब कहिले नजिकै गर्नुभयो भने सायद 10 रुपियाँमा गरिदिन्छ। अब हाम्रो मेरो केसमा चाहिँ 20 रुपियाँमा गरेको थिएँ, अलिक महँगै हो त्यो भनेको नि। ओके, सो अब अर्को पार्ट भनेको चाहिँ यो +2 को अथवा ए लेभलको के चाहिन्छ भने यो भौतिक शास्त्र, यो फिजिक्स, केमिस्ट्री र म्याथ यो पढेको प्रुभ गर्नको लागि, र यसमा 45% तपाईँले ल्याउनु भएको छ भने प्रुभ गर्नको लागि ग्रेड सिट, लाभदायक पत्र, शैक्षिक प्रमाणपत्र यो तपाईँको सर्टिफिकेट, र चारित्रिक प्रमाणपत्र भनेको तपाईँको क्यारेक्टर सर्टिफिकेट। यसको सक्कल र प्रमाणित प्रतिलिपि भन्छ। अहिलेसम्म के भयो तपाईँले अब यो कुरा चाहिँ सम्झिनुहोस्, यो स्कोर कार्ड चाहिँ तपाईँले प्रमाणित गर्नु पर्दैन है, चिन्ता गर्नु पर्दैन। तपाईँको नेपाली नागरिकता अनि यसको 3टा, अनि फेरि यसमा नि 3टा, 3 4 5 6 7 7वटा चाहिँ तपाईँले नोटरी गर्नै पर्ने हुन्छ। यो स्कोर कार्ड चाहिँ तपाईँले कलर प्रिन्ट गर्नुपर्ने हुन्छ है।
अब नेक्स्ट भनेको चाहिँ माइग्रेसन सर्टिफिकेटको सक्कल र प्रमाणित प्रतिलिपि भनेको छ। तपाईँले सायद अब कलेजबाट जुन मार्कसिटहरू लिँदाखेरि अथवा ग्रेड सिट लिँदाखेरि सर्टिफिकेट लिँदाखेरि यो माइग्रेसन सर्टिफिकेट जुन तपाईँको ट्रान्सफर सर्टिफिकेट प्रोभिन्सनल सर्टिफिकेट यो सबै पाउनुभएको छ, त्यही नै हो। अब ट्रान्सफर सर्टिफिकेट अनि विदेशी आवेदकका लागि राजधानी र सम्बन्धित देशको राजदूतावासबाट प्रमाणित गरेको पत्रको सक्कल र प्रमाणित प्रतिलिपि 1। अब यो तपाईँले अब फरेन एप्लिकेन्ट्स हुनुहुन्छ भने यो तपाईँले बुझ्नु हुन्छ होला। अनि सुरक्षित कोटा अन्तर्गत नाम प्रकाशित भई भर्ना हुन आउने आवेदकहरूले कोटामा आवेदन दिँदा पेश गरेका कागजातको सक्कल प्रति, तपाईँले कोटामा आवेदन गर्दाखेरि के अब पेश गर्नुभएको छ त्यसको रियल अथवा ओरिजिनल चाहिँ तपाईँले भर्ना गर्ने बेलामा बुझाउनु पर्ने हुन्छ। अब तपाईँले हेर्न सक्नुहुन्छ अब यसरी नै अब फर्स्ट एडमिसन लिस्ट चाहिँ निस्किन्छ अनि यहाँ सबै कोटाको लागि यति भनेर सबै निस्किन्छ है। अब यदि यो एडमिसन लिस्टमा यदि कसैले सबैलाई अब यहाँ म कसैले भर्ना गरेनन् भने के हुन्छ त? अब यहाँ हामीसँग त 192 सिट छ अब सिभिलको लागि चाहिँ। अब यसमा कसैले भर्ना गरेनन् भने के हुन्छ? नेक्स्ट त्यसपछि के हुन्छ तपाईँको यो यसमा दिए अनुसार दोस्रो सूची प्रकाशन यसले भने हुन्छ तपाईँको यहाँ चाहिँ चैत्र 12 भनेको छ 10, 11, 12। सो तपाईँको चाहिँ 10, 11 चैत्रको 12 गते बिहान 10 बजेभन्दा अगाडि तपाईँ दोस्रो सूची प्रकाशन हुन्छ। त्यसमा दाबी विरोधको समय हुन्छ 1 दिन र त्यसको नेक्स्ट डे चाहिँ तपाईँले 13 र 14 गते तपाईँ गएर त्यहाँ कलेज गएर तपाईँले भर्ना गर्नुपर्ने हुन्छ 11 बजेदेखि 3 बजे भित्रमा। अनि अब त्यो सेकेन्ड एडमिसन लिस्ट चाहिँ यस्तै हुन्छ। अब यसमा नि यही कुरा भनिएको छ, तपाईँले यदि सेकेन्ड एडमिसन लिस्टमा नाम निस्केर पनि तपाईँले भर्ना गर्नु भएन भने तपाईँको उसबाट हटाइने सूचीबाट हटाइने छ, त्यस्तै भनिएको छ। र सबैले अब यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ सिफ्टेड फ्रम 2 भनिएको छ। सिभिल इन्जिनियरिङ रेगुलरमा चाहिँ यहाँ सिफ्टेड फ्रम 2 भनिएको छ। यसको अर्थ के हो भने उहाँले चाहिँ थर्ड प्रायोरिटीमा 7 राख्नु भएको रहेछ, सायद इलेक्ट्रोनिक्स हो कि सायद होइन। अनि सेकेन्ड प्रायोरिटीमा चाहिँ सिभिल इन्जिनियरिङ फुल फी, फर्स्ट प्रायोरिटीमा चाहिँ सिभिल इन्जिनियरिङ रेगुलर। अब उहाँको के भयो भने योभन्दा अगाडिसम्म 167 सम्म त फुल फी पाउनु भएको थियो, रेगुलर पाउनु भएको थियो। उहाँले चाहिँ सुरुमा फर्स्ट एडमिसन लिस्ट हुँदाखेरि यो फुल फीमा चाहिँ भर्ना गर्नुभएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ फुल फी 168 र्याङ्ककोले उहाँले फुल फीमा भर्ना गर्नुभएको रहेछ। अब भर्ना गरेपछि उहाँको के भयो भने अगाडि रेगुलरबाट एकजनाले भर्ना गरेनन्। सो अगाडिबाट एकजना भर्ना नगरेपछि उहाँको टर्न आयो रेगुलरमा भर्ना गर्ने। सो उहाँले नेक्स्ट डे यो सेकेन्ड एडमिसन लिस्टमा नाम निस्केकोहरूले भर्ना गर्ने डेटमा उहाँले जानुभयो र रेगुलरमा गएर भर्ना गर्नुभयो। अब यो प्रोसेस यसरी नै चल्दै गर्छ। यदि उहाँको अब यहाँ अगाडि अझै एउटा के भएको थियो र प्रायोरिटी लिस्टमा भ्याउनी थियो भने र सेकेन्ड एडमिसन लिस्टमा होइन थर्ड एडमिसन लिस्टमा नाम निस्केको छ भने उहाँ फेरि थर्ड एडमिसन लिस्ट निस्केपछि त्यसको एडमिसन डेटमा गएर फेरि भर्ना गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँको पेमेन्ट चाहिँ फिर्ता हुन्छ अनि फेरि त्यसमा पेमेन्ट गरेर भर्ना गर्नुपर्ने हुनसक्छ है। अब यो हेर्न सक्नुहुन्छ यो न्यू लेखिएको छ नि, यो भनेको चाहिँ तपाईँको फर्स्ट एडमिसन लिस्टमा नाम ननिस्केकोहरूको लागि हो। सिफ्टेड फ्रम 5 भनेको चाहिँ फर्स्ट एडमिसन लिस्टमा नाम निस्केर उहाँले भर्ना गरिसक्नु भएको छ भने उहाँको चाहिँ यसरी सिफ्टेड फ्रम 5 यसरी देखाउँछ। अब त्यसरी नै आर्किटेक्चरकोमा अनि अब अरू छुट्टै उहरूमा हुन्छ। सो मेन लगभग फुल इन्फर्मेसन मैले दिइसकेको छु। अब एउटा कुरा लास्ट के कुरा हुन्छ भने यो सबै कुराहरू लिएर एडमिसन गर्न त जानुहुन्छ है। अब एडमिसन गर्न जाँदाखेरि चाहिँ यो अब 6 गते भनौँ अथवा 7 गते 8, 9, 10 अब जुन दिन तपाईँको एडमिसन गर्ने दिन छ त्यो दिन चाहिँ तपाईँ अलिक चाँडै जानुहोस् है, अथवा चाँडै गएर अथवा तपाईँको कोही साथी नजिकै छन् भने उहाँलाई अलिक चाँडै पठाएर त्यहाँ कुपन लिनुहोस् होइन। अब कुपन लिएपछि तपाईँ अलिक चाँडै भित्र छिर्न पाउनुहुन्छ। नत्र अलिक तपाईँ अलि अब 11 बजेबाट छ 12 बजीतिर जान्छु आनन्दसँग त्यही बेला एडमिसन गरेर आउँछु भन्नुहुन्छ भने त्यहाँ यति धेरै भिड भइसकेको हुन्छ कि तपाईँको टर्न भनेको भोलिपल्ट आउने पनि हुनसक्छ क्या। सो त्यसकारण
यो अब एडमिसन त तपाईँको 11 बजेदेखि 3 बजेसम्म भनेर लेखिएको छ। अब 3 बजेसम्म भ्याइएन भने तपाईँसँग कुपन हुँदा पनि नेक्स्ट डे आउनुपर्ने हुन्छ। सो तपाईँले सकेसम्म अलिक चाँडै नै गएर कुपन लिइहाल्नुपर्ने हुन्छ है। सो अब यति भन्दै आजको यो भिडियो चाहिँ म यहाँ अन्त गर्दैछु। सो बेस्ट अफ लक एन्ड गुड बाई। अङ्गालो हाली आपसमा चिर सुख पाउला।